भिडियो लिप होइन कि केटाको नाम ए त्यो विशालको हो त कुन एडिट गर्ने भन्दा त्यो होइन तपाईँ नि एकदम वाइडमा हान्छ कि वाइडमा हान्ने वाइड हान्ने हुन्छ नि वाइडमै आयो वाइडमा त्यो बादल यसमा चाहिँ वाइड हुन्छ नि हल्का जुम हान्नु पर्छ केही देखेन त मलाई अलिअलि भ्लगर भनौँ न तिमी ब्लगर मेरो भइसकेको नारायणको ब्लगरमा आयो कम फेमस बनाएको छु मैले तिमीलाई के थाहा स्कुटीबाट झर्छ भने टेन्सन गर्छ ब्लगर मोबाइलमा रिक्स नै छ नि यार त्यो काम गर्नु नि गाह्रो छ नि ब्लगरहरू पनि गाह्रो रहेछ निकाल्नु वाइड हाने खाल्छ हामी गाउँ आइपुगेको छौँ स्वागत संस्कार हुँदो रहेछ एक दिन आउन पर्ने भयो फोटो तपाईँको जाँदैछ भिडियो उहाँ ब्लगमा अलिक सिधा बनाएर खिच्नु बाङ्गी बनाएर वाइट ब्लग टापु टापुमा घरहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ रातो बङ्गला हो रातो बङ्गला हामी रातो बङ्गलामा जान सक्छौँ कि सक्दैनौँ रातो बङ्गलामा के पाइन्छ के खिच्यो भन्ने हाल्नुहुन्न अच्छा सिधै बाटो हो जस्तो छ कि होइन ल यहाँ बस न अगाडि पोज दिएर खतरा सिनेमेटिक सर्ट निकाल्छ दलदलीको मेन बाटो हो कि टक्क बसेर खाजा ठाउँ छ सिजन मानियाले यो ठाउँ नदेखेर होला है आफ्टर भेरी लङ टाइम सुकुटी है गाइजहरू कस्तो लागिरहेछ सरलाई भिडियोले गाह्रो पाऱ्यो क्या ल अब रिभ्यू पनि दिनु सर के अरे त्यसो हुँदैन हङ्ग्री हन्ट हाम्रो नयाँ एपिसोड है हङ्ग्री हन्टको fucking delicious है गाइजहरू अब हामी बिस्तारै स्लो मोसनमा हाम्रो घर फर्किँदैछौँ बाबा स्टार्ट स्कुटी लाइसेन्स खासै ठिक थिएन सबै फ्यान्टास्टिक थियो हामी एकचोटि हाम्रो सिन्सिटरलाई निमन्त्रणा गर्छौँ हामी अथरहरूलाई पनि निमन्त्रणा गर्छौँ हामी सिसन बानियालाई पनि निमन्त्रणा गर्छौँ निमन्त्रणा छ फुड प्लस ट्राभलको लागि सुनकोट के अरे कुमसोत भन्छौँ हाम्रो सजना सानो नानीहरू हामी देखिरहेको छौँ अब एक दिन हामी कहिले मिसो मिल्यो भने हामी यो रातो बङ्गलामा चाहिँ लोकल कुखुराको खाना कोसिस गर्छौँ
सुविधावादी गरिदिन्छ अन्त अब आज यति भन्दै आजको ब्लगमा हामी क्लोज गर्दैछौँ खासै केही छैन बाटोमा बाटोमा छैन बाटोमा चाहिँ अघि नै हामीले सिनहरू अघि नै प्रिभियस भिडियोमा हामी देखाइरहेको छौँ हामीले कभर गर्छौँ एकदम मर्ज गरेर हामी तपाईँहरूलाई भिडियो चाँडै नै फ्ल्यास आउट गर्छौँ थ्याङ्क यू धन्यवाद